नमस्कार, फेस टू फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। दर्शकवृन्द, फेस टू फेसमा हामी हरेक दिन समसामयिक विषयमा केन्द्रित रहेर छलफल गर्ने गरेका छौँ। आज हामी वर्तमान सरकारले विश्वासको मत पाइसकेपछिको जुन सहज परिस्थिति देखिएको छ, खास गरी प्रचण्ड नेतृत्वको सरकारलाई संसदमा रहेका राष्ट्रिय जनमोर्चा र नेपाल मजदुर किसान पार्टीका 2 जना सांसद बाहेक सबैको समर्थन रहेको अवस्था छ। यस्तो अवस्थामा अब प्रचण्डले खास गरी कूटनीतिक सम्बन्ध सुधारका लागि कसरी भूमिका खेल्नु पर्ला, नेपाल भारत बीचको सदियौं लामो पुरानो सम्बन्ध, जुन सम्बन्धलाई थप बहुआयामिक बनाउनका लागि र सीमा क्षेत्रमा देखेका विवाद समाधानका लागि यो सरकारले के गर्नु पर्ला, सँगसँगै उत्तरी छिमेकी मुलुक चीनसँगको हाम्रो सम्बन्ध अहिले कस्तो छ र अब सुधारका लागि सहजताका लागि प्रचण्ड सरकारले गर्नुपर्ने काम के हुन्, सँगसँगै अन्य मित्र राष्ट्रहरू जसले नेपालको आन्तरिक मामिलामा कुनै न कुनै रूपबाट चासो र हस्तक्षेप गर्न खोजिरहेका छन्, तीसँगको सम्बन्ध र पछिल्लो समय नेपालमा आक्रामक रूपमा प्रस्तुत भइरहेको अमेरिकासँगको हाम्रो सम्बन्ध कस्तो हुनुपर्ने हो, यो विषयमा केन्द्रित रहेर आज हामी छलफल गर्नेछौँ। हामीले अन्तर्राष्ट्रिय सिमानाका जानकार, सीमाविद, मदन पुरस्कार समेत जित्नुभएका बुद्धिनारायण श्रेष्ठलाई यहाँ निमन्त्रणा गरेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ। धन्यवाद छ। सबभन्दा पहिला त जस्तो प्रचण्डको सरकार अहिले बहुदलीय व्यवस्थाको 33 वर्षमा बनेका 28 वटा सरकारमध्ये सबैभन्दा शक्तिशाली सरकारको रूपमा देखिया छ, किनभने उहाँलाई सबै राजनीतिक दलको समर्थन प्राप्त भएको छ। अब उहाँमाथि हेरिएको चासो के छ भने छिमेकीसँगको उहाँको सम्बन्ध कस्तो होला, होइन? यसअघिको 2 पटक प्रधानमन्त्री हुँदाखेरि उहाँले स्वीकार गर्नुभएको छ, मैले राम्रोसँग काम गर्न सकिनँ र अब चाहिँ सम्हालिएर काम गर्छु उहाँले भन्नुभएको छ। अब उत्तरी छिमेकी मुलुक चीन र दक्षिणी छिमेकी मुलुक भारतसँगको हाम्रो सम्बन्ध यो सरकारले कस्तो बनाउनु पर्ला? बहुतै सान्दर्भिक प्रश्न गर्नुभयो। अहिलेको प्रचण्डको सरकारमा चाहिँ एकदम शक्तिशाली 2 जना मात्रै प्रतिपक्षमा बसेका छन्, 2 जना सांसद मात्रै। त्यो पनि यो दृष्टिकोणले गर्दाखेरि शक्तिशाली भन्नुपर्छ। तर आजको दिनसम्म शक्तिशाली छ, भोलि पर्सि 1-8 महिनापछि के हुन्छ त्यो कुरो चाहिँ हामीले हेर्नुपर्छ। किनभनेदेखि हाम्रो राजनीतिक पार्टीको चरित्र विभिन्न चरित्र छ। मौका पाए, फाइदा लिन पाए टाँसिराख्ने, जब आफूले भनेको मिल्दैन, आफ्नो चाहना पूर्ति हुँदैन भने प्याट्ट फुट्ने, यस्तो संस्कृति भएको हुनाले भोलि के हुन्छ यो जान्नुपर्छ। तर आजको दिनसम्म चाहिँ यो चाहिँ एउटा चाहिँ ऐतिहासिक दृष्टिकोणले धेरै राम्रो भन्नुपर्छ। किनभने सबै राजनीतिक पार्टीहरू एकबद्ध एक सूत्र रूपमा अगाडि बढेका छन्। यो सम्बन्धमा चाहिँ हालको सरकारले गर्नुपर्ने हाम्रो राष्ट्रियता, त्यसको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनतालाई बचाइराख्ने प्रकारको हुनुपर्दछ। र हाम्रो अहिलेको सरकारले परराष्ट्र सम्बन्धी नीति अथवा सीमा सम्बन्धी कूटनीतिका कुराहरू गत विगतमा भएका कुरालाई समीक्षा गरेर पहिले के कमजोरी भयो, तर अहिले हामीले त्यसलाई सुधार गरेर अहिले सरकार जानुपर्छ। र मलाई चाहिँ के भन्न मन लाग्छ भनेदेखि हाम्रो सरकार, अहिलेको नेपाल सरकार जुनसुकै पार्टीको सरकार भए तापनि भारततिर लसिन पनि हुँदैन, चीनतर्फ लसिन पनि हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ आफ्नो देशको स्वतन्त्र विचार राखेर हाम्रो के गर्दाखेरि नेपालको सार्वभौमिकता बचाइराख्न सक्छ, भौगोलिक अखण्डतालाई चाहिँ एकदम जोगाइराख्न सकिन्छ, बचाइराख्न कसरी सकिन्छ भन्ने त्यो दृष्टिकोणबाट जानुपर्छ। र अब मलाई लाग्यो हिजो मात्र पृथ्वी जयन्ती मनाइयो कि पृथ्वीनारायण शाहले को युक्ति एउटा के छ भनेदेखि चाहिँ अब यो राज्य 2 ढुङ्गा बीचको तरुल जस्तो रहेछ। उनले अर्को फेरि के भनेका छ भनेदेखि हाम्रो दक्षिणतरको बादशाहसँग सम्पर्क त राख्नु, तर ऊ महाचतुर छ है, सावधान रहनु भनेको छ। उत्तरतर्फको बादशाहसँग पनि मित्रता बनाइराख्नु भनेर भनेको छ। यो अनुसार हाम्रो सरकारले के गर्नु पर्यो भनेदेखि चाहिँ मेरो विचारले आफ्नो देशको स्वतन्त्रतालाई कायम राख्न, भौगोलिक अखण्डतालाई कायम राख्नको निमित्त चाहिँ अब हाम्रो नीति यो हुन्छ, परराष्ट्र नीति यो हुन्छ, अन्तर्राष्ट्रिय नीति यो हुन्छ भनेर गर्नु पर्यो। र अनि त्यसपछि आएर अब भारतका विभिन्न आयोजनाहरू छन् नेपालमा, र अब भारतले पनि विभिन्न अन्तर्राष्ट्रिय मुद्दाहरू उठाइराखेका छ। चीनले पनि अब BRI को प्रोजेक्ट नेपालमा ल्याउन लागेको छ अघि, र उनको
अन्तर्राष्ट्रिय मुद्दा पनि चीनको आफ्नै पनि छ। यी सबै कुरालाई हेरेर हृदयङ्गम गरेर हाम्रो देशको स्वाधीनता र हाम्रो देशको राष्ट्रियता कस्तो हुन्छ भन्ने कुरा जान्नु पर्दछ। र अब मलाई अहिले के भन्नु मन लाग्यो भने हिजो आजको जमानामा दुई छिमेकी भारत र चीन मात्रै होइन, अमेरिकाको सम्बन्धको आकाशीय सम्बन्धसम्म नि गाँसिएको छ। हेर्नुहोस् अब अमेरिकाले चाहिँ हाम्रो नेपालमा विभिन्न योजनाहरू लिएर आएर नेपाललाई चाहिँ अब आफ्नो गुटमा भनौँ कि आफ्नो तर्फ आफ्नो पक्षमा पार्न खोजिरहेको छ। यसलाई सतर्क हुनुपर्छ। जस्तो यहाँले हिजो मात्रै हामीले राष्ट्रिय एकता दिवस मनायौँ। पृथ्वीनारायण शाहको 301औं जन्म जयन्ती हिजो मनाइरहँदै गर्दाखेरि नेपाल सरकारले लामो समयपछि हिजो सार्वजनिक बिदा दियो पृथ्वीनारायण शाहको सम्मानमा, होइन? जस्तो अहिले तपाईँले दिव्य उपदेश दुई छिमेकी देशलाई हेर्ने दृष्टिकोण, त्यति बेलाको पृथ्वीनारायण शाहको दृष्टिकोण आज पनि उत्तिकै सान्दर्भिक छ भनेर यहाँले भनिसक्नुभयो, होइन? पृथ्वीनारायण शाहले भनेको जस्तै र उहाँले गरेको जस्तै सीमाको रक्षाका लागि, यो मुलुकको स्वाधीनताका लागि, राष्ट्रिय एकताका लागि अहिलेको सरकारले अब एक ढिक्का बनाएर काम गर्न सक्ने वातावरण देखिया छ विश्वासको मतले। तर त्यो ठाउँमा पुगेर छिमेकीसँग संवाद गरेर, खास गरी केपी ओली प्रधानमन्त्री भएको बेलामा सार्वजनिक गरिएको चुच्चे नक्सा र त्यो नक्साले चर्चेको जमिन फिर्ता ल्याउनका लागि यो सरकारले भूमिका खेल्न सक्ला कि नसक्ला? अब मुख्य कुरो चाहिँ सुरक्षा चासोमा हाम्रो सरकारले ध्यान दिनुपर्छ। सुरक्षा चासोमा चीनलाई पनि सन्तोष बनाउनुपर्छ, भारतलाई पनि सन्तोष बनाउनुपर्छ, अमेरिकालाई पनि सन्तोष बनाउनुपर्छ। हेर्नुहोस् अब यो म किन भनिराखेको छु भनेदेखि चीनले बेला बेलामा नेपाललाई शङ्का गर्छ। नेपालको भूमिबाट, नेपालको उत्तरी क्षेत्रबाट फ्री टिबेटको मुभमेन्ट चलिराखेको छ। काठमाडौँ जस्तो अब राजधानी सहरमा पनि फ्री टिबेटको मुभमेन्ट बेला बेलामा हुन्छ अघि। त्यसलाई चाहिँ नेपाल सरकारले समन गरेको छैन। यो चीनको सुरक्षाको चासो हो भनेर चीन यसमा दत्तचित्त छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हाम्रो वर्तमान सरकारले त्यो सुरक्षा चासोलाई कति पनि कम नहुने गरेर, ल्याप नहुने गरेर चीनलाई चाहिँ सम्बोधन गरेर चीनलाई सन्तोष दिलाउनुपर्छ कि नेपालबाट चीन विरोधी गतिविधि कुनै पनि हालतमा ठ्याक्क हुँदैन। एक चीन नीतिमा हामी प्रतिबद्ध छौँ भनेर नेपालले प्रतिबद्धता जनाएर मात्रै भएन, कार्यान्वयन गरेर देखाउनु पर्यो। तपाईँले ठिक भन्नुभयो। अब मैले यसमा के जोड्छु भनेदेखि चाहिँ चीन सशङ्कित छ। नेपालको उत्तरी क्षेत्रमा हेर्नुहोस्, डाँडा टाकुरामा गुम्बा बनाएर बसेका छन् अघि। त्यो गुम्बामा नेपाली भिक्षुहरू छन्, गेरु वस्त्रधारी भिक्षुहरू छन्। तर त्यो नेपाली भिक्षुहरूको साथमा विदेशीहरू फिनल्यान्डबाट, अमेरिकाबाट, युकेबाट, क्यानाडाबाट आएर गोरो छाला गेरु वस्त्र लगाएर हाम्रो भिक्षुहरूसँग मिसिएर उत्तरतर्फको भागमा विभिन्न गुम्बामा चाहिँ प्रार्थना गर्दैछन् अघि। चीनलाई सशङ्का छ कि त्यस्ता पश्चिमी देशका मान्छेहरू अब गेरु वस्त्र लाएर अनि एउटा बुद्ध धर्मको अथवा भिक्षुको भेषमा आएर चीनको आन्द्रा भुँडी बुझ्ने चाहिँ आन्द्रा भुँडी लुच्ने काम त केही हुँदैन। पश्चिमाली चीनले कसरी यत्रो ठुलो उन्नति गर्यो, आर्थिक, राजनीतिक, सामाजिक, प्राविधिक कसरी उन्नति गर्यो भनेर क्लु बुझ्नको निमित्त चाहिँ यसरी उत्तरतर्फ रहेको हुनाले नेपालले त्यस्तो सुरक्षा चासोमा त्यसमा चाहिँ चीनलाई सम्बोधन गर्नुपर्छ भन्ने रहेको छ अघि। एउटा चिज त्यो भयो। अर्को म थप्छु है, भारततर्फ त्यत्तिकै भारत पनि सुरक्षा चासोमा हाम्रो सशङ्कित छ। भारतले भन्ने गरेको छ, हेर्नुहोस् अब नेपालको दक्षिणी क्षेत्रको जिल्लाहरूमा, समतर तराई जिल्लाहरूमा मद्रसा स्कुल छन्। हेर्नुहोस् अब मेरो तथ्याङ्क अनुसार चाहिँ 529वटा साना मद्रसा विद्यालयहरू छन्। भारत के भन्छ भनेदेखि त्यो मद्रसा विद्यालयमा दिउँसो उर्दू पढाइन्छ। त्यस कारणले अनि विभिन्न सांस्कृतिक कुराहरू, उर्दूको सांस्कृतिक कुराहरू पढाइन्छ। बेलुका परे भएपछि त्यहाँका शिक्षकहरू खुला सीमा पार गरेर भारतमा गएर अनेक विध्वंसता गडबड मचाउँछन्। त्यस कारणले नेपालले यस सम्बन्धमा भारतको सुरक्षा चासोप्रति एकदम सन्तोष गराउनुपर्छ। यद्यपि
नेपालले भनिरहेको छ हामीले त्यस्ता मद्रसा स्कुलहरूलाई चाहिँ हामी शिक्षा मन्त्रालय अन्तर्गत दर्ता गरेका छौँ, नियमअनुसार नेपाल सरकारको शिक्षा मन्त्रालयको नियमअनुसार मात्रै चल्ने गरेका छौँ भनेर भनेको छ। तर पनि भारत सन्तोष छैन, सशङ्कित छ। सशङ्कित छ। अब यो दुवै देश सशङ्कित भएको हुनाले हेर्नुहोस्, अब हामीले वर्तमान सरकारले दुवै देशको शङ्कालाई निवारण गरेर हामी नेपालबाट भारतलाई पनि सुरक्षा ल्याप्सेस हुन दिन्नौँ, चीनलाई पनि सुरक्षा ल्याप्सेस हुन हामी दिन्नौँ भनेर चाहिँ हामीले सन्तोष बनाउने यस्तो प्रकारको नीति हालको नेपाल सरकारले लिनुपर्छ। त्यसको निमित्त अध्ययन गर्ने एउटा अध्येताहरू बनाउनुपर्छ। हेर्नुहोस्, अब अध्येताहरूले प्रतिवेदन तयार गर्नुपर्छ। प्रतिवेदन तयार गरेपछि अनि अब सर्वदलीय भनौँ अब मञ्चमा राजनीतिक मञ्चमा लगेर चाहिँ यसलाई पास गराएर त्यो नीति अवलम्बन गर्नुपर्छ। हाम्रो सरकारले यो नीति अवलम्बन गर्छ गर्दैन हामीले त्यो भविष्यको कुरा भयो। जस्तो मेरो चासो चाहिँ के थियो भने भारतसँगको हाम्रो जुन सिमाना खास गरी दार्चुला जिल्लाको ब्यास गाउँपालिकामा रहेको कुटी, नाभी, गुन्जी र लिम्पियाधुरासम्मको भूभाग जुन चाहिँ हाम्रो नक्सामा समेटिएको छ, भूमि फिर्ताको लागि, भूमि प्राप्तिको लागि भारतसँग अहिलेसम्म कूटनीतिक छलफल, बहस, संवाद केही पनि हुन सकेका छैन। अब यो सरकार त इतिहासको अहिले बहुदल प्राप्तिपछिको सबभन्दा शक्तिशाली सरकारको रूपमा देखियो, किनभने संसदको मत हेर्ने हो भने 79% भन्दा बढी मत प्राप्त गरेको सरकार छ, जम्मा 2 मत विपक्षमा परेको छ। अब यो सरकारले त्यो भूमि फिर्ता ल्याउनका लागि भारतसँग गम्भीर ढङ्गले वार्ता संवाद गर्न सक्छ कि सक्दैन भन्न खोजे हो। यो पनि सान्दर्भिक कुरा गर्नुभयो। अब भारतले 2 नोभेम्बर 2019 मा न्यू पोलिटिकल म्याप अफ इन्डिया भनेर चाहिँ निकालेर नेपालको तपाईँले भनेअनुसार लिपुले, कालापानी, गुन्जी, कुटी, नापी, लिम्बियाधुरासम्मको भाग खर्लप्प भारतको नक्सामा हालेर अब गाभ्यो। तत्कालीन नेपाल सरकारले यो बारेमा कुरा गरौँ, यो त भूभाग त नेपालको हो भनेर अब वार्ताको लागि आह्वान गरेन। 5 वटा डिप्लोमेटिक नोट पठायो, वास्ता पनि गरेन। उल्टो त्यही क्षेत्रमा मार्ग बनाएर, सडक मार्ग बनाएर चाहिँ भारतीय रक्षा मन्त्री राजनाथ सिंहले उद्घाटन गर्नु, भारतको अब राजनाथ रक्षा मन्त्रीले उद्घाटन पनि गरे। त्यो मानव सरोवर जानलाई सजिलो हुन्छ भनेर अघि नेपालको कुनै कुरा पनि सुनिएन। नसुनेपछि नेपाल सरकारले, तत्कालीन ओली सरकारले चाहिँ अनि विवश भएर उसो भए हामी पनि नक्सा निकाल्छौँ भनेर चाहिँ सन् 2020 को मे 20 को दिनमा चाहिँ चुच्चे नक्सा निकाल्यो। चुच्चे नक्सा निकालेर त्यो जम्मै भाग चाहिँ नेपालको भनेर पार्यो। अब यहाँ नक्सा ओभरल्याप भयो, भारतले बनाएको नक्सा र अब नेपालले बनाएको नक्सा ओभरल्याप भयो। अब तपाईँले गर्नुभएको प्रश्न, चुच्चे नक्सा त बनायो नेपालले, जुनसुकै प्रधानमन्त्री भयो भने बनायो अघि, तर त्यसलाई फिर्ता ल्याउनलाई त्यहाँ रहेका अब भारतीय अर्धसैनिक दस्ता छ, त्यो चाहिँ कालापानीमा इन्डो टिबेटन बोर्डर पुलिस पनि छ, कालापानीभन्दा अझ पूर्वतर्फ लिपुलेकको नजिकैमा। त्यस्ता भारतीय सैनिकलाई उठाएर पठाएर हाम्रो नेपालले त्यो भोग गर्न पाउनुपर्छ। लाल पूर्जा हामीसँग छ। लाल पूर्जा म किन भन्छु भनेदेखि पुराना नक्सा दस्तावेज 2018 सालमा पत्रकार भैरव रिसालले आफै मतगणना गराएको त्यो ठाउँमा भनेर उहाँले भन्नुभएको छ, गराउनु भएको छ। लाल पूर्जाहरू नापिकाले डोटीमा चाहिँ लाल पूर्जाहरू अहिले पनि छन् भनिएको छ हैन। त्यो अवस्थामा अब हाम्रो त्यो भूमि कहिलेसम्म हाम्रो थियो? तपाईँ त सिमानाको, अन्तर्राष्ट्रिय सिमानाको जानकार पनि हुनुहुन्छ। कहिलेसम्म थियो र कहिलेबाट गुम्यो त्यो ठाउँ? हो, अब हेर्नुहोस्, अब भैरव रिसालले जनगणनाको कुराको ल्याउनु हो कि यसमा म के थप्न पर्छ भने सम्वत 2015 सालमा हाम्रो नेपालमा पहिलो पटक निर्वाचन भएको थियो। गुन्जी कुटीको मान्छेले नेपालमा भोट हालेका थिए आम निर्वाचनमा। त्यो मतदाता त्यो 2015 सालको पहिलो निर्वाचनमा हो। अनि 16 सालमा नयाँ सरकार बन्यो, विश्वेश्वर प्रसाद कोइरालाको चाहिँ नेतृत्वमा बन्यो। त्यो बेलामा पनि हाम्रो त्यो थियो भाग थिए। यो चाहिँ कुन बेलामा हामीले अब भारतीयहरूले आएर चाहिँ अकुपाई गरे भने सन् 1962 को अक्टोबर नोभेम्बरमा भारत र चीनको बिचमा घमासान सीमा युद्ध भयो 5 हप्ते। सीमा युद्धमा भारतको हार भएपछि चाहिँ भारतले यो कालापानी लिपुलेक को भाग चाहिँ अब स्ट्र्याटेजिकल्ली धेरै महत्त्वपूर्ण मानेको हुनाले गर्दाखेरि रणनीतिक रूपमा र सामरिक महत्त्वको हिसाबले त्यो ठाउँ खेर्लप्प उपयुक्त देखेर भारतीय सेना आए। यद्यपि भारतीय सेनाहरूले 2-3 वर्ष अगाडि नै रेखी गरिसकेका थियो। चीनले भारतसँग
लडाइँ गर्यो भने कहाँ कहाँ चाहिँ डिफेन्सिभ ठाउँ कहाँ छ भनेर 2-3 वर्ष अगाडि रेखी गरिसकेका थियो। त्यो रेखी मध्येमा सबभन्दा महत्त्वपूर्ण चाहिँ यो लिपुलेक कालापानी लिम्पियाधुराको भाग भएर ठ्याक्क अनि भारतको हार भइसकेपछि अनि यो भाग अकुपाई गरेर बस्यो। र अब त्यहाँ लिपुलेक भन्ज्याङ यस्तो छ, हेर्नुहोस् 20,276 फिट अल्को 2टा थुम्को छ। त्यो थुम्कोको बीचबाट घाँटी परेको भाग छ, त्यो घाँटी परेको लिपुलेक भन्ज्याङ हो। त्यो भन्ज्याङबाट चिनियाहरू आयो भने हामी गोली ठोकेर ती उनीहरूलाई फर्काउँछौँ भनेर घडाप्प त्यहाँ अकुपाई गरे। रणनीतिक रूपमा अत्यन्तै महत्त्वपूर्ण जस्तो देखिएको त्यो लिपु भन्ज्याङ त्यो चाहिँ भारतले त्यतिखेर तपाईँले भनेअनुसारको त्यो मितिमा चाहिँ जसरी लियो, त्यो बेलामा तत्कालीन राजा महेन्द्र वा तत्कालीन पञ्चायत सरकारसँग भारतले कुनै संवाद छलफल गरेर सहमतिमा लिएको थियो वा कब्जा गरेको थियो, तपाईँलाई के लाग्छ? तत्कालीन मन्त्री विश्वबन्धु थापाले के भनेका थियो भनेदेखि राजा महेन्द्रलाई नेहरूले चिठी लेख्यो अरे, अब भारतको हार भइसकेपछि, चिनसँग हार भएपछि यो हामीलाई बस्न दिनुहोस् कालापानीको भाग भनेर चिठी लेखेका छन् भनेर राजा महेन्द्रले मन्त्रीलाई मन्त्रीमण्डलमा भनेको थियो अरे विश्वबन्धु थापाले। यो चाहिँ 1.5 वर्ष अगाडि 3-4 टेलिभिजनलाई चाहिँ अन्तर्वार्ता दिएको छ अघि र चिठी लेखेको छु भनेर भन्ने कुरा आयो अघि। त्यसकारण त्यो बेलामा राजाले पनि आँखा चिम्ले। अब किन आँखा चिम्ले भनेर विश्वबन्धु थापाले के भन्यो भनेदेखि भारत युद्धमा हारेको ताजै छ, आलो घाउ छ भारतलाई, त्यस कारणले गर्दाखेरि अहिले केही नगरौँ भनेर भन्ने भयो अरे अघि। र त्यो बेलामा पनि राजा बेलामा भारतप्रति महेन्द्रको सदाशयता थियो, अलि सदाशयता भएर अनि त्यो बेलामा तत्कालीन सरकार महेन्द्र नै भनौँ भारततर्फ पनि लागेनन्, चीनतर्फ पनि लागेनन्। हेर्नुहोस् है, अब दुवैतर्फ लागेनन्, कसैको समर्थन गरेनन्। अब अघि त्यो बेलादेखिको अनि अब मिचेर भारतीय सेनाले अकुपाई गरेर आइरहेको छ। त्यो चिठी भेट्टाइयो भनेदेखि त त्यो भाग त 16 जना हाम्रो हुन्छ, पहिलो प्रमाण अघि। र मैले अब तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवाली, तत्कालीन परराष्ट्र सचिव शङ्कर बैरागीलाई मैले 1.25 घण्टा जति ब्रिफ गरेको छु। अब अगाडि विष्णु प्रसाद उप्रेतीको टोपी पनि हुनुहुन्थ्यो कि मैले के भने अब त्यो चिठी नेहरूले राजा महेन्द्रले लेखेको चिठी जहाँ भए पनि खोज्नु पर्यो। तत्कालीन नारायणजीको रेड बक्समा छ कि कहाँ छ, पानी मुनि गएर भए पनि त्यो चिठी खोज्नु पर्यो। चिठी खोजेपछि त हाम्रो सार्वभौमिकता त्यसमा रहन्छ अनि भारतीय फौज उठाउन सजिलो हुन्छ भनेर मैले भनेको थिएँ। अब हेर्नुहोस्, म नक्सा अध्ययन गर्ने मान्छे भएको हुनाले त्यो चिठी भेटिए त सुनमा सुगन्धै हुने भयो, सुनको बास्ना आउँदैन तर पनि सुगन्धै हुन्छ होइन। तर धेरै नक्सा छन् विश्वको लाइब्रेरीमा, सन् 1819 को नक्सा, 1827 को नक्सा, 1856 को नक्सा इत्यादि नक्साहरू छन्। त्यो नक्साले के भन्छ भनेदेखि चाहिँ लिम्पियाधुराबाट निक्लिएको नदी चाहिँ महाकाली हो, काली नदी हो भनेर भनिएको छ। जसमा कि सुगौली सन्धिको धारा 5 मा के लेखिएको छ भनेदेखि चाहिँ नेपालका राजा महाराजा उनका उत्तराधिकारीले काली पारीको जनतासँग सम्पर्क गर्न पाउने छैनन् भनेपछि त कालीको सिमाना सम्पूर्ण हाम्रो भयो नि। र अब भारतले अहिले बखेडा निकालेको छ। अब लिपुलेक भन्ज्याङबाट उद्गिएको चाहिँ नदी काली होइन, लिपुलेक भन्ज्याङबाट निक्लेको पनि काली होइन। लिपुलेक भन्दा पनि अझ दक्षिण टिङ्करको नजिकै एउटा कालीको मन्दिर बनाइएको छ, त्यसबाट एउटा खोलो निक्लेको भयो, त्यो पो सक्कली काली भनेर भन्यो। हेर्नुहोस् अब अघि त्यो भनेको हुनाले माखै चाङ्लो छ। तर के भनेदेखि त्यो त भारतले आर्टिफिसियल बनावटी रूपमा चाहिँ मन्दिर बनाएर त्यहाँबाट सानो तिरतिरे खोलाको पानी नपुगेर 2टा पोखरी बनाएको छ। हेर्नु, 2टा पोखरीबाट पानी जमाएर खोलो निकालेको छ। त्यो कुनै पनि हालतमा होइन। किन भनेदेखि जलविज्ञान विज्ञहरू के भन्छन् भनेदेखि नदी मूल नदी कुन हो भनेर चाहिँ दुविधा पर्यो भने जुन नदी लामो छ, जुन नदी फराकिलो छ, जुन नदीमा पानीको मात्रा छ त्यो मूल नदी हुन्छ, अर्को शाखा नदी हुन्छ भनेपछि त यो त अन्तर्राष्ट्रिय जल विज्ञान अनुसार चाहे जले इन्टरप्रेट गरे पनि, रुसको वैज्ञानिकले इन्टरप्रेट गरे पनि, अमेरिकाको वैज्ञानिकले इन्टरप्रेट गर्ने, भारतको वैज्ञानिकले इन्टरप्रेट गरेका पनि लिम्पियाधुराबाट निक्लेको नदी त चाहिँ सक्कली काली हो नि। र पुराना नक्साले पनि, अङ्ग्रेजले बनाएको नक्साले पनि लिम्पियाधुराबाट निक्लेको नदीलाई काली भनेको हुनाले, जस्तो संसदमा केपी ओली सरकारको पालामा जुन लिम्पियाधुरा कालापानी लिपुलेक समेटिएको नक्सा जारी गर्ने बेलामा त्यतिखेर राजेन्द्र महतोले एउटा भाषण गर्नुभएको थियो।
उहाँले 2026 सालसम्म चुच्चे नक्सा थियो, कुन चाहिँ देश बेचुवाले खायो भनेर उहाँले भाषण गर्नुभएको थियो नि, त्यो भाषण निकै चर्चित भएको थियो। भनेपछि हाम्रो नक्सामा पनि 2026 सालसम्म लिम्पिया धुरालाई समेटिएको थियो होइन? 26 सालपछि त्यो नक्सा हरायो। हो, 2032मा नेपालको नक्सा आफैले बनाए, नेपाल सरकारको नापी विभागले बनायो। त्यो बनाउँदाखेरि चाहिँ दुविधा परेको थियो नापीको प्राविधिकहरूलाई। अघि नेपालको त्यो पश्चिमको सिमाना चाहिँ गर्ब्याङबाट सिमाना उत्तर तानेर अनि त्यो लिम्पियाधुराबाट निक्लेको नदीलाई सिमाना मान्ने कि अब लिपुलेकतिरको भागलाई सिमाना मान्ने भन्ने कुरा आएको थियो। यो कुरो दुविधा परेको हुनाले तत्कालीन नापी विभागले अब मन्त्रालयमा चाहिँ फरवर्ड गर्यो फाइल, मन्त्रालयले राजदरबारमा पठाएर अनि तत्कालीन शाही नेपाली जङ्गी अड्डा भद्रकाली त्यहाँबाट चाहिँ अब फाइलमा निर्णय भएर अनि त्यसपछि दरबारबाट पनि आयो। अहिलेलाई चाहिँ कालापानी लिपुलेक आफ्नो भागमा पारेर अनि पछि लिम्पियाधुरामा निक्लेको नदीलाई पछि गर्ने भनेर त्यो 32 सालमा नक्सा बनायो। त्यही कारणले गर्दाखेरि गल्ती भयो हेर्नुहोस् अघि। र अब जे गल्ती भए तापनि एकचोटि गल्ती भयो भने पुराना प्रमाण दस्तावेजहरूले के भन्छ सुधार त गर्न सकिन्छ नि। त्यो अनुसार नेपाल सरकारले पनि चुच्चे नक्सा निकालिसक्यो, संसदबाट पास भएर हेर्नुहोस्, राष्ट्रपतिबाट लालमोहर लागेर पनि भइसकेको हुनाले अब त्यो भूमिमा भारतीय फौज चाहिँ लाई हटाएर पठाउनु पर्छ। हेर्नुहोस् त्यो सम्भव छ कि छैन तपाईँ देख्नुहुन्छ? तत्कालका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग आँखामा आँखा जुदाएर यो विषयमा संवाद गर्न सक्नुहुन्छ? एकदम गर्नुपर्छ। हेर्नुहोस्, यदि उहाँ राष्ट्रिय पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री राष्ट्रिय महत्त्वको हुनुहुन्छ भनेदेखि उहाँले भारत भ्रमणमा म पहिले भारत भ्रमण जान्छु भन्नुभएको छ। जानुभन्दा पहिलेबाट नै सीमा सम्बन्धको एजेन्डा पहिल्यै पठाउनुपर्छ, कुराकानी गर्नुपर्छ। र अब भारतले मान्यो भने त एजेन्डामा राखेर कुराकानी होला, दुवै पक्षको बिचमा कुराकानी होला। मानेन भने पनि मेरो विचार चाहिँ के छ भने उहाँले अब विधिवत कार्यक्रमहरूमा नगरिकन साइड लाइनमा कुराकानी हुँदा, आफ्नो समकक्षी मोदीसँग कुराकानी हुँदा, चिया खाने बेलामा पनि अब कुराकानी हुँदाखेरि भन्नुपर्छ कि नेपाली जनताले एउटा सन्देश पठाएको छ, प्रधानमन्त्री महोदय तपाईँलाई भनिदिनु भनेर नेपाली जनताको सन्देश मैले बोकेर आएको छु। सीमाना सम्बन्धी कुरा दुवै देश मिलेर सौहार्दपूर्ण तरिकाले चाहिँ समाधान गरौँ, यसलाई काँचो राख्नु भएन भनेर नेपाली जनताको सन्देश मैले बोकेर आएको छु। त्यसकारण हामी सीमा समस्या समाधान गरौँ र यसलाई अगाडि बढाउँ भनेर हाम्रो प्रधानमन्त्रीले भन्न सक्ने याउ हुनुपर्छ। तर अहिलेसम्म भन्न सकेका छैन यिनीहरू अघि। र अब म के भन्छु भनेदेखि चाहिँ यदि सिमाना भनेको समाधान गर्ने कुरो 3-4 विकल्पहरू छन्। कुनै दुईटा देशहरूको बिचमा सिमानामा वादविवाद पर्यो भने अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार सबभन्दा पहिलो कुरो डायलग, डिस्कसन, नेगोसिएसन इत्यादि हो। त्यसकारण भारतसँग यो कुराकानी गरेरै सुल्झाउनु पर्छ। हेर्नुहोस्, अब हामीसँग पुराना प्रमाण छ महोदय, यो यसरी गर्नुपर्छ, हेर्नुपर्छ। तपाईँहरूलाई पनि केही बेफाइदा छैन। विश्वको ठुलो प्रजातान्त्रिक मुलुक भारत हो। यदि नेपालको यो अब 606 वर्ग किलोमिटर भूभाग मिचिएको छ, लिपुलेक कालापानी लिम्पियाधुराको 372 वर्ग किलोमिटर भूभाग भारतले मिचिएको छ भनेर विश्वमा सन्देश गएपछि त अब विश्वको ठुलो प्रजातान्त्रिक मुलुक भारतको पनि त अब अलिकति अप्ठ्यारो पर्छ, उसलाई पनि पर्छ भनेर त्यो पहिले सम्झाउनु पर्छ। यदि मानेन भारत, कुनै पनि हातमा हुँदैन, डायलग गर्दा नेगोसिएसन गर्दा पनि मानेन भने अर्को अल्टरनेटिभ के छ भने मेडिएसन, तेस्रो देशलाई मध्यस्थता गर्न लगाउने भन्नु पर्यो। हाम्रो प्रधानमन्त्रीले मध्यस्थता गरिदिने देश चाहिँ को छ त? मिलेन भने हामी मध्यस्थतामा जान्छौँ भनेर भन्नु। को होला भन्दाखेरि अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार चाहिँ मेडिएसन गर्ने देश भारतले पनि चीनले पनि रुचाएको हुनुपर्छ। यो को हुनसक्छ? मेरो अब मोटो दिमागमा मेरो अध्ययन अनुसार भने चाहिँ बेलायत हुनसक्छ। किनभने नेपालले सुगौली सन्धि त बेलायतसँग गरेको हो नि, होइन? त्यसकारणले त्यो हुँदा भारत ससङ्गित कहाँनिर छ भने ग्रेटर नेपालको बेला बेलामा बहस उठ्छ नेपालमा र सुगौली सन्धिको विषयलाई लिएर, खास गरी त्यसको बुँदा नम्बर 8 को विषयलाई लिएर नेपालमा पनि आन्दोलन हुने गरेको छ। त्यसको चाहिँ राष्ट्रसङ्घसम्म त्यो सुगौली सन्धिको
फोटोकपी बुझाइएको अवस्था छ र त्यो अवस्थामा ग्रेटर नेपाल प्राप्ति कतै नेपालले गर्ला कि भन्ने डरमा भारत छ। त्यसकारण यो लिम्पियाधुरा दिन चाहँदैन भन्छन् नि। हो वास्तवमा अब लिम्पियाधुरा पनि दियो भने नेपालले फेरि ग्रेटर नेपालको भूभाग किल्ला काङ्ग्रासम्म माग्ला भन्ने कुरा पनि छ। तर हाम्रो नेपाल सरकारले नेपालको प्रधानमन्त्रीले भारतलाई विश्वस्त तुल्याउनुपर्छ कि यो लिम्पियाधुरासम्मको भूभाग हाम्रो हो, त्यसपछि अरू बाँकी बाँकी भएका कुरा हामी पछिल्लो गर्छौँ, यो अहिले कुरा नगरौँ, त्यसकारण लिम्पियाधुराको मात्रै कुरा गरौँ भनेर हामी आउँदैथ्यौँ। बेलायत मान्छ कि मान्दैन भनेर बेलायतमा हेर्नुहोस्, अब युनिभर्सिटी अफ डरहममा चाहिँ इन्टरनेसनल बााउन्ड्री रिसर्च युनिट भन्ने एउटा युनिट छ। त्यसले विश्वको सिमानाहरू अध्ययन गरिसकेको छ। त्यहाँको अब निर्देशक पहिले हुनुहुन्थ्यो मार्टिन प्र्याट हुनुहुन्थ्यो, उहाँलाई कण्ठ छ, यो एरियाको पनि कण्ठ छ। अब युकेलाई चाहिँ अब मध्यस्थताको लागि गर्ने हो भने त्यो इन्टरनेसनल बााउन्ड्री रिसर्च युनिटको मान्छेले ल्याएर मध्यस्थता गरेर समाधान गर्न सक्छ। अब त्यति गर्दा पनि भारत मानेन, हामी मान्दैनौँ भनेर भन्यो भनेदेखि चाहिँ नेपालले चाहिँ संयुक्त राष्ट्र सङ्घमा को ढोका ढकढक्याउन सक्छ। सेक्युरिटी काउन्सिल अन्तर्गत जियो इन्फर्मेटिक्स डिभिजन भन्ने छ, त्यहाँ विश्वका सबै नक्साहरू सङ्कलन गरेर राखिएको छ। त्यहाँ गएर त्यसबाट पनि समाधान गर्न सकिन्छ हेर्नुहोस् एउटा। अनि भारतले तै पनि मानेन भनेदेखि अन्तिम अस्त्र भनेको चाहिँ अन्तर्राष्ट्रिय अदालतमा हेगमा नै जाने हो र अन्तर्राष्ट्रिय अदालतमा नेपाल जानुपर्छ। अन्तिममा केही लागेन भने तर भारतलाई जहिले पनि भन्नुपर्छ हेर्नुहोस् है, आपसी कुराकानीबाट समाधान गरौँ, सबभन्दा ठुलो कुरो अचुक चाहिँ अस्त्र त्यही हो। मान्नु भएन भने हामी मेडिएसनमा जान्छौँ, अन्तर्राष्ट्रिय अदालतसम्म जान्छौँ भनेर भन्न सक्नुपर्छ हेर्नुहोस्। अब त्यो अवस्थामा यदि तपाईँले भने जस्तै गरी हामी त्यो परिकल्पना गरेर अन्तर्राष्ट्रिय अदालतसम्म पुग्ने अवस्था, हेगसम्म पुग्ने अवस्थामा पुग्यौँ भने त्यो बेलासम्ममा हाम्रो नेपाल र भारत बिचको जुन अहिलेको सम्बन्ध छ नि, खास गरी हाम्रो चाहिँ आयात निर्यातको सम्बन्ध जुन छ होइन, त्यो सम्बन्धमा भारतले ब्रेक लगाइदियो वा नेपालमा चाहिँ सिलबन्दी वा नाकाबन्दीको अवस्था ल्याइदियो भने त हाम्रो अर्थतन्त्र झन् तहस नहस होला। चिन्ता त्यहाँनिर छ नि। अहिले पनि त अब भारत नेपालप्रति नाराज भयो भने, बेखुसी भयो भने विभिन्न अस्त्र चाहिँ अवलम्बन गरेकै छ नि। 72 सालमा नेताहरूलाई, भारतीय नेताहरूलाई अब नेपालमा पठाउने, नेपालका नेताहरूलाई कन्भिन्स गर्ने, प्रलोभनमा पार्ने इत्यादि कुरा त छँदैछ नि। त्यस बावजुद पनि नेपालले भारतबाट 4 चोटि नाकाबन्दी खेपिसकेको छ। 4 चोटि हेर्नुहोस्। अब अन्तिम 2072 सालको कुरो, भूकम्प पछिको कुरो हो कि। र अब यहाँ मैले 4 चोटि नाकाबन्दी नेपालले खेपिसक्दाखेरि पनि भारतबाट सामान नआएर, खान नपाएर नेपाली जनता मर्यो भनेर एउटा जनता पनि मरेको छैन हेर्नुहोस् अब यो अहिलेसम्म पनि। त्यस कारणले भारतले जुन नाकाबन्दीको अस्त्र फाल्थ्यो त्यो नै विफल भएको छ र मेरो विचारले फेरि नाकाबन्दी गर्दैन। किनभनेदेखि चाहिँ उसले चाहिँ अब सोचिसकेको छ अब चीन पनि नेपालको नजिकै भएर भएको छ भन्ने कुराहरू चाहिँ सोचेको हुनाले भारतबाट नाकाबन्दी गर्यो भने चीनतर्फ पनि छ नि। केपी शर्मा ओली अबले पनि भनेका थिए नि, अन्तिम नाकाबन्दीमा हुँदाखेरि त उसो भए चीनबाट ल्याउँछौँ भनेर, पेट्रोलियम पदार्थ पनि चीनबाट ल्याउँछौँ भनेर एक टिप चीनबाट पनि आएको थियो नि। तर त्यो लागू हुन सकेन, व्यावहारिक धेरै छैन, भएको छैन। अब चीनले विकल्पको रूपमा, भारतको विकल्पको रूपमा चीन तयार छ। हो, तयार छ। तर म यहाँ भन्छु चीन पनि सौदाबाजी गर्छ है हेर्नुहोस्, नेपाल सरकारलाई आफ्नोतिर पार्नको निमित्त अघि त्यो अवसरवादीवाद पनि छ। चिने नेपाल सतर्क हुनुपर्छ, आफ्नो प्रभुत्वको निमित्त चाहिँ सतर्क भएर उसँग सहायता लिनुपर्छ। अहिले बिआरआईको प्रोजेक्ट आउँदैछ अघि। अब त्यस कारणले गर्दाखेरि त्यतातिर म लाग्छु। अब अन्तिममा भारतकै विषयमा अन्तिम चाहिँ के भने, जस्तो लिम्पियाधुरा, कालापानी, लिपुलेखसम्मको जुन हाम्रो समस्या छ नि, त्यो परम्परागत 2019 साल पछाडिको हाम्रो समस्याको रूपमा 26 सालपछि नक्सामा गायब भयो। 32 सालमा छापिएको नक्सामा त त्यो ठाउँ नै हरायो नक्साबाट होइन। त्यहाँबाट त्यो सीमाको समस्या सुरु भयो र आजको मितिसम्म पनि त्यो विवाद जारी छ। र सँगसँगै तपाईँ त सिमानाको धेरै जानकार हुनुहुन्छ होइन। अब नेपालको नक्सा बनाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्ने व्यक्तिमध्येको तपाईँ पनि हुनुहुन्छ। जस्तो त्योभन्दा बाहेक भारतसँगको हाम्रो गम्भीर समस्या भएको ठाउँहरू चाहिँ तपाईँले देख्नु भएको ठाउँहरू कहाँ हुन् र त्यो समाधान कसरी छ? समाधान कसरी हुन्छ भन्नुभयो? विवाद त्यो लिम्पियाधुरा भन्दा बाहेक अन्यत्र जस्तो सुस्तामा, जगदीशपुर
लगायतका ठाउँहरू छन् नि जहाँ विवाद छन् नि, ती कति ठाउँ छन् त्यस्ता विवादित ठाउँ र त्यसको समाधान कसरी? हो, नेपालको क्षेत्रफल 1,47,181 प्लस वर्ग किलोमिटर छ। नेपालको 77 जिल्ला मध्येमा 27वटा जिल्ला भारतसँग सीमा गाँसिएको छ। त्यो 27 जिल्ला मध्ये 24वटा जिल्लामा सीमा विवाद, अतिक्रमण, तेरो मेरो परेको छ। सबभन्दा ठुलो दार्चुला जिल्लाको ब्यास पालिकाको कालापानी क्षेत्र 372 वर्ग किलोमिटर। दोस्रो ठुलो चाहिँ नवलपरासी जिल्लाको सुस्ता त्रिवेणी सुस्ता पालिकामा 145 वर्ग किलोमिटर भूभाग छ। अर्को 89 वर्ग किलोमिटर भूभाग चाहिँ 69 ठाउँमा पश्चिमदेखि पूर्वसम्म छ। जस्तो पश्चिमको अब कञ्चनपुर जिल्लाको प्याराताल, परासन इत्यादिदेखि लिएर पूर्व झापाको चाहिँ मेची नदी तटीय क्षेत्र, महेशपुरको क्षेत्र, भद्रपुरको क्षेत्र, अनि त्यसपछि इलामको सन्दकपुरसम्म, इलामको सन्दकपुर हेर्नुहोस्, ताप्लेजुङको माईपोखरी, कालोपोखरीको क्षेत्र पनि रहेको छ। बीचमा सप्तरीको लालापट्टी को क्षेत्र पनि रहेको छ कि। त्यसपछि आएर सुनसरीको भण्टाबारी क्षेत्रमा पनि विवाद छ। हेर्नुहोस्, इलाम, तपाईँले इलामको पनि कुरा ल्याउनुभयो। इलामको पशुपति नगरपालिकाको फाटक भन्ने ठाउँमा छ। त्यो फाटक भन्ने ठाउँमा हाम्रो नेपालको आधा रोपनी जमिन मिचिएको छ। आधा रोपनी भनेको त एउटा घर चाहिँ घरबार को पनि कम हो। अब यहाँ मैले जिज्ञासा गर्न खोजेको के नेपालभन्दा क्षेत्रफलमा 22 दोब्बर ठुलो भारत छ भने त्यत्रो ठुलो भारतलाई के नेपालको आधा रोपनी जमिन नपुगेको होला? तर यसमा मेरो भनाइ चाहिँ के छ भने नपुगेको होइन, तर नेपाललाई आफ्नो छत्रछायामा आफ्नो अधीनस्थ पारिराख्नुको निमित्त प्रभावमा पारिराख्नको लागि कुनै न कुनै ढङ्गबाट उता आधा रोपनी, यता 15 रोपनी, 50 रोपनी मिचिएपछि त नेपाल त तबाह हुन्छ, तोम शरण गर्न परोस् भनेर आधा रोपनी भूभाग पनि मिचिएको छ यो सम्बन्धमा कि। र नेपालले यसलाई राम्रोसँग भनौँ रणनीति अपनाएर अगाडि बढ्नुपर्छ। र अब तपाईँले अन्तिम भन्नुभयो, म अर्को कुरो कालापानीको होइन, मैले भारतको सम्बन्धमा कालापानीकै कालापानीको बारेमा कसरी त्यहाँका भारतीय फौजलाई कसरी उठाएर पठाउने, यो कुरो बहुत महत्त्वपूर्ण छ। म एउटा जोड्न चाहन्छु, त्यो फौजलाई तत्काल उठाएर पठाउनको लागि सम्भव छ त? के गर्नुपर्छ? सम्भव छ कि छैन भन्ने कुरो हेर्नुहोस्। अब भारतीय इन्डियन मिलिट्री चेकपोस्ट नेपालको 18 ठाउँमा उत्तरी ठाउँमा थियो। दार्चुलाको टिङ्करदेखि लिएर पूर्वको ताप्लेजुङको ओलङचुङ गोलासम्म पनि 18वटा इन्डियन मिलिट्री चेकपोस्ट थियो। 16 वर्षसम्म बस्यो। तर नेपालले बुद्धिमत्तापूर्वक तरिकाले तत्कालीन सरकारले त्यो इन्डियन चेकपोस्टलाई उठाएर पठायो। हेर्नुहोस्, अब भारतीय सैनिक पनि हाँसी बिदा भए। नेपाल सरकारले फुलमाला लगाएर उनीहरूलाई बिदा गरे। त्यस्तै रणनीति खेल्न सक्नुपर्छ। त्यो रणनीति कसरी भएको थियो भने हेर्नुहोस्, अब तत्कालीन कूटनीतिज्ञ सरदार यदुनाथ खनाल, भीमबहादुर पाण्डे त्यो बेलामा हाम्रो नेपालको राजदूत दिल्लीमा हुनुहुन्थ्यो। क्षेत्रविक्रम जर्नेल, पछि चाहिँ पछि गृह सचिव पनि हुनु पर्यो। पदमबहादुर छेत्री नेपाल र चीनको सीमा अङ्कनको चाहिँ लिड गर्नु कोअर्डिनेटर हुनुभएको थियो हो कि। अनि त्यसपछि ऋषिकेश शाह थिए, त्यो बेलामा प्रधानमन्त्री कृष्णदेव बिष्ट थिए, राजा महेन्द्र थिए। यी सबैको चाप्लुसीपूर्ण तरिकाले डिल गरेर भारतलाई चाहिँ अब बाध्य बनाएर, हेर्नुहोस्, भारत त ठुलो देश हो, नेपाल सानो देशलाई यसरी इन्डियन मिलिट्री चेकपोस्ट छ भनेदेखि त भारतको नाम नै विश्वमा नराम्रो हुन्छ। त्यसकारण अहिले समयमै हटाउँ भनेर चलाखीपूर्ण तरिकाले गरे। हेर्नुहोस्, काठमाडौँबाट सरदार यदुनाथ खनालले यो चाप्लुसी लगाउने, भीमबहादुर सरदार अब दिल्लीमा हाम्रो राजदूत थिए, उनले भारतीय विभिन्न नेताहरूलाई करण सिंहदेखि लिएर विभिन्न व्यक्तिहरूलाई भेटेर गरेर अनि त्यहाँबाट भारत सरकारलाई अब दबाब सिर्जना पनि गरेर मिल्नु पर्यो भनेर मिलाएर पठाए र भारतीय उठाएर पठाए। यस्तै मैले भनेको कालापानीकोमा पनि सौहार्दपूर्ण तरिकाले डायलग गरेर यसरी चातुर्यपूर्ण लोकलाज देखाएर, खास गरी विश्व समुदाय देखाएर, विश्व समुदायमा भारतको नव उदारवादी प्रजातन्त्रवादी शक्ति तपाईहरूले यदि कालापानी हडपेर बस्नुभयो भने विश्वलाई हामी यो सुनाउँछौँ, तपाईँको लोकतन्त्र लजाउनेछ
भनेर हामीले त्यो तरिकाबाट गर्न सक्छौँ। हो, त्यसतर्फबाट चातुर्यतापूर्ण रणनीति कुटनीति खेल्नुपर्छ। यसमा म एउटा जोड्न चाहन्छु, रुसमा 1 वर्ष त्यति अगाडि अब विदेश मन्त्रीहरूको चाहिँ सम्मेलन भएको थियो। त्यो सम्मेलनमा चाहिँ भारतका विदेश मन्त्री, पाकिस्तानको विदेश मन्त्री, धेरै विदेश मन्त्री थिए र अब त्यसपछि कार्यक्रम सकिसकेपछि, कन्फरेन्स सकिसकेपछि रुसको विदेश मन्त्रीले एउटा साइड लाइनमा एउटा चाहिँ भेटवार्ता गराए। अब भारतको विदेश मन्त्री र त्यसपछि आएर पाकिस्तानको विदेश मन्त्रीलाई पनि भेटघाट गराएर त्यसपछि कुराकानी गर्दाखेरि चाहिँ अब हामी मिल्ने डायलग अगाडि बढाउँ भन्ने कुरा पनि गरेका थिए। र त्यस्तै गरेर भारतीय विदेश मन्त्री र चीनको विदेश मन्त्री वाङीसँग पनि त्यसरी साइड लाइनमा कुराकानी गरेर भारत र चीनको सिमाना सम्बन्धमा पनि कुराकानी अगाडि बढाउँ, डायलग अगाडि बढाउँ भनेर कुराकानी गरेको एउटा भएको थियो। त्यस्तै गरेर नेपालले पनि त साइड लाइनमा केही प्रेसर दबाब त दिन सक्थ्यो होला नि। त्यो अब रसियामा मस्कोमा भएको दबावका कारणले गर्दाखेरि भारत र चीनको बिचमा वार्ता भयो र अहिलेसम्म 17वटा वार्ता भइसकेको छ। हेर्नुहोस्, अब आर्मीको लेभलमा पनि वार्ता भएको छ। अब यसरी वार्ता हुँदै गयो भने त 17को बदलामा 20-22वटा वार्ता हुँदाखेरि त समाधान त हुने, समाधान निक्लन्छ नि। नेपालले पनि जसरी अब इन्डियन मिलिट्री चेकपोस्ट नेपालको उत्तरमा रहेकोलाई उठाएर पठाएको, त्यो अध्ययन गर्नु पर्यो, दस्तावेज सबै खोज्नु पर्यो, खोजेर कस्तो खालको वार्तामा बस्दाखेरि प्रमाणसहित बस्नु पर्यो। हो, तथ्य प्रमाण टेबलमा पेश गरेपछि भारत लोयल हुन्छ। हो, प्रमाण पेश मात्रै गर्ने होइन, प्रमाण पेश गर्दाखेरि आफ्नो प्रस्तुति चातुर्यपूर्ण प्रस्तुति हुनु पर्यो। अब भारतले भन्यो भनेदेखि, जस्तो भारतले चाहिँ राजा महेन्द्रले चाहिँ हामीलाई दिएको हो भनेर चाहिँ भारतले भन्यो भने नेपालले के जवाफ दिने? तयार भएर बस्नु पर्यो नि त, होइन? यो कुराहरू जम्मै पर्यन्त गरेर हामी राम्रो होमवर्क गर्न सक्यौँ, नेपालले होमवर्क गर्न सक्यौँ, कूटनीतिक तरिकाले, रणनीतिको हिसाबले, अहिलेको सुरक्षा चासोको हिसाबले भारतलाई सन्तोष बनाउन सकिन्छ अघि है। त्यस कारणले गर्दाखेरि अब त्यसका लागि प्रधानमन्त्रीले विशेष पहल गर्नुपर्छ, अध्ययन गराउनुपर्छ। प्रधानमन्त्री आफैलाई सबैलाई ज्ञान छ, सबै कुरोमा ज्ञान छ हुने छैन, तर विज्ञहरूसँगबाट जानकारी लिएर आफू तयार भएर चाहिँ अगाडि बढ्नुपर्छ। जस्तो अब उत्तरी छिमेकी मुलुक, दक्षिणी छिमेकी मुलुकसँगको समस्याको समाधानको उपाय तपाईँले भन्नुभयो। उत्तरी छिमेकी मुलुकसँगको हाम्रो सिमाना विवाद छ कि छैन? राम्रो कुरा गर्नुभयो। उत्तरी नेपाल र चीनको बिचमा 1439 किलोमिटर लामो सीमा रेखा छ र यसको इतिहास गर्दाखेरि चाहिँ सन् 1961-62मा सीमाङ्कन हुँदाखेरि 32 ठाउँमा तेह्रोमेरो परेको थियो। सगरमाथा पनि अब चीनले दावा गरेको थियो, तर सबै कुरो चाहिँ 1.5 वर्षको समयावधिमा समाप्त भयो। सगरमाथाको चाहिँ समस्या बाहेक अरू जम्मै तल्लो तहबाट समाधान भयो। सगरमाथाको समस्या चाहिँ प्रधानमन्त्रीको स्तरबाट समाधान भयो। हेर्नुहोस्, अब सगरमाथाको कुरो त्यो बेलामा प्रधानमन्त्री स्तरमा समस्या समाधान नभएको भएदेखि अहिलेसम्म सगरमाथाको चुच्चो कुन हो भनेर, कसको हो भनेर दुविधा भइसक्थ्यो। त्यसकारणले यो पनि सरकार प्रमुख अथवा प्रधानमन्त्रीको स्तरबाट कालापानीको कुरो सौहार्दपूर्ण तरिकाले डायलग, डिस्कसन, नेगोसिएसन इत्यादि चातुर्यपूर्ण तरिकाले चाहिँ गर्न सक्नुपर्छ। त्यसरी चातुर्यपूर्ण तरिकाले गर्न सकिएन र आफू हामीहरू नेपाल जहिले पनि पछि पर्यौँ, बोल्न नसक्ने, प्रमाण हुँदाहुँदै पनि आफ्नो राम्रोसँग प्रस्तुत गर्न नसक्ने, व्याख्या गर्न नसक्ने, भारतलाई विश्वासमा लिन नसक्ने भएर अनि नेपालले भारतलाई विश्वास दिन नसक्ने भयो भने कहिले पनि समाधान हुँदैन। त्यसकारणले सीमा सम्बन्धमा चाहिँ भारतको विश्वास पनि लिन सक्नुपर्छ नेपालले। हामी मित्रवत देश हौँ भनेर, चीन जस्तै। अनि नेपालले भारतलाई चाहिँ अब विश्वासमा पनि लिन सक्नुपर्छ। जहिले पनि हेर्नुहोस्, अब नेपाल र भारतको बिचमा पनि कहिलेकाहीँ विश्वासको खडेरी पर्छ। कतिपय बेलामा विश्वासको खडेरी पर्दाखेरि त्यसलाई समन गर्ने कुरा पनि हामीले नेपालले गर्नुपर्छ नि। त्यस कारणले गर्दाखेरि यस्तो रणनीति, कूटनीति चाप्लुसीपूर्ण तरिकाले र अन्तर्राष्ट्रिय चाहिँ अब एरेनामा, अन्तर्राष्ट्रिय जगतमा अपनाइ आइएको, अभ्यास गरेका यस्ता चाहिँ कूटनीति र चाप्लुसीपूर्ण तरिकाहरूद्वारा
भारतसँग वार्ता नै गरेर समाधान गर्नुपर्छ। वार्ताद्वारा नै समाधान गर्ने कुरो यो सीमाको कुरो, कालापानी लिपुलेक लिम्पियाधुराबाट भएका भारतीय फौजहरूलाई उठाएर पठाउने इत्यादि गर्नुपर्छ। मैले नेगोसिएसनको कुरा पनि गरेँ नि, होइन? नेगोसिएसनको कुरा गर्दाखेरि त्यो कालापानी क्षेत्रमा भारतले अहिले चाहिँ सडक बनाएको छ भनेदेखि त्यो सडकमा हामी पनि समावेश हुन्छौँ, हामी पनि त्यहाँ चाहिँ रहन्छौँ र तपाईँहरूलाई जान आउन हामी रोक्दैनौँ इत्यादि भन्ने कुरा गर्नुपर्छ। र अर्को कुरो त्यो लिपुलेक त्रिदेशीय क्षेत्र पर्छ, त्यस कारणले नेपालले चीनलाई पनि गुहार्ने र कन्भिन्स गराउने काम गर्नुपर्छ। अब चीन पनि यो सम्बन्धमा चुप्प लागेर बस्छ। हेर्नुहोस्, अब चीनलाई सरोकार पर्यो भने चुप लाग्छ। जस्तो अब सन् 2015 को मे 15 का दिनमा भारत र चीनको बीचमा लिपुलेक भन्ज्याङबाट व्यापार वाणिज्य गर्ने भन्ने सन्धि भयो। भारतको प्रधानमन्त्री नरेन्द्र मोदी चीन भ्रमण गर्दाखेरि हेर्नुहोस्, त्यो बेलामा चीनले त नेपाललाई त बिर्सेछ नि त। चीनलाई राम्रोसँग थाहा छ लिपुलेक भन्ज्याङ सबै यो चाहिँ नेपालको हो भनेर, तर उसले त्यो बेलामा त बिर्सेछ नि त भारतसँग मित्रता गाँठोलाई। अब यस्तो कुरालाई हामीले हाम्रो सरकारले चीनलाई पनि सजग गराउनु पर्यो, किनभने चीनले त्योभन्दा पहिला देशको स्वार्थ मिल्यो भने नेपाललाई बिर्सने चलन छ। जस्तो अहिले जस्तो BRI, इन्डो पेसिफिक रणनीति, MCC, होइन, यी विषयहरू नेपालमाथि अहिले चाहिँ लाद्न खोजिएको हो वा चाहिँ नेपालको विकासका लागि गर्न खोजिएको हो, त्यो बहसको विषय होला। तर यी विषयहरू आइरहेका छन् नि। BRI को विषय आउँदाखेरि भारतलाई झस्का पस्ने, इन्डो पेसिफिकको कुरा आउँदा चीनलाई झस्का पस्ने, MCC को कुरा आउँदाखेरि चीन भारत दुईटालाई झस्का पस्ने अवस्था छ नि। अब हामी नेपाल जुन सामरिक महत्त्वको ठाउँमा छौँ नि, जसरी लिपुलेक भारत र चीनको सामरिक महत्त्वको केन्द्रको रूपमा देखियो नि, नेपालको भूभाग भारतले कब्जा गर्यो नि, नेपाल त्यस्तै सामरिक महत्त्वको देश बनेको छ। विश्वको नजरबाट हेर्दाखेरि भारत र चीनका लागि नेपाल चाहिँ एउटा क्रीडा स्थल बन्ने हो कि भन्ने डर पनि देखिया छ नि, होइन? यी प्रोजेक्टहरू, अन्तर्राष्ट्रिय प्रोजेक्टहरू नेपालमा आइरहँदाखेरि तपाईँलाई के लाग्छ? अब हामी यी प्रोजेक्टले हाम्रो विकास त छँदैछ, हाम्रो कूटनीतिक सम्बन्धमा कतै विनाश पो ल्याउने हो कि? यो चिन्ता कतिको देख्नुहुन्छ? यो कूटनीतिक तरिकाले राम्रो पहल गर्नुपर्छ। चीनको BRI प्रोजेक्ट अन्तर्गत पनि सहायता लिनुपर्छ, तर हाम्रो आफ्नो चाहिँ अब भनाइ अगाडि बढ्नुपर्छ। रेलको मार्ग कहाँबाट आउनुपर्छ भनेर हाम्रो प्राविधिकहरूले भन्न सक्नुपर्छ अघि, र अनि चिनियाहरूलाई चाहिँ आश्वस्त तुल्याउनुपर्छ कि यसरी ल्याउनुपर्छ भनेर भन्ने कुरो हो कि। तर अब BRI प्रोजेक्ट नलिने भन्ने होइन मेरो विचारले, लिनुपर्छ, तर नेपालको आफ्नो भनाइअनुसार कहाँ कहाँ विकास गर्नुपर्ने हो त्यसमा जानुपर्छ। र यो ऋण होइन सहायतामा पाउनुपर्छ, सहायतामा बनिनुपर्छ भन्ने मुख्य कुरो चाहिँ हेर्नुहोस् अघि। कतिपय विज्ञले भन्छन् अब ऋणले अब चीनले चाहिँ ऋणको पासोमा पार्छ नेपाललाई भनेर भन्छ, तर ऋण होइन, यो अब चाहिँ एसिस्टेन्समा हुनुपर्छ भन्ने कुरा। अर्को कुरो हेर्नुहोस्, भारतको रेल पनि रक्सौलबाट काठमाडौँ आउँदैछ, सर्वे भइरहेको छ, होइन? त्यसकारणले उहाँहरूलाई पनि आउन दिनु पर्यो। तर हाम्रो आफ्नो समृद्धिको लागि, हाम्रो देशमा कल कारखानाको उन्नति गर्नको निमित्त, भाइचारा बढाउनुको निमित्त, हाम्रो एक्सपोर्ट बढाउनुको निमित्त नेपालका चिजबिजहरू चाहिँ भारतमा प्रशस्त मात्रामा जाने गरेर नरोकिने गरेर, चीनतर्फ पनि नरोकिने गरेर अहिले भारततर्फकोमा हेर्नुहोस्, अब नेपालमा अदुवा धेरै उत्पादन भयो र भारततर्फ जान लाग्यो भने भारतले घेडाप्पा रोकिदिन्छ, अदुवा रोकिदिन्छ। अनि अनुनय विनय गरेर अनेक प्रधानमन्त्रीले के भनेपछि बल्ल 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 खोल्छ। यहाँ जिज्ञासा आउँछ, रोक्नुपर्ने भएदेखि चाहिँ जहिले पनि रोक्नुपर्ने हो नि त। अनुनय विनय गरेपछि बल्ल खोल्ने हो कि के हो यस्तो कुरो? त्यस कारण यस्तो रणनीतिमा चाहिँ हाम्रो नेपाल सरकार चुक्नु हुँदैन, ढङ्गले काम गर्नुपर्छ। ढङ्गले प्रचण्ड दोस्रो पटक प्रधानमन्त्री हुँदाखेरि भारतमा चिनिया राष्ट्रपति सी जिनपिङ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग सँगै बसेको एउटा फोटो सार्वजनिक भएको थियो। उहाँले त्रिदेशीय साझेदारीका लागि पुलको काम म गर्छु भनेर प्रचण्ड बोल्नु भएको थियो नि त्यतिखेर। अब अहिले प्रचण्ड प्रधानमन्त्री हुनुभएको छ, होइन? उहाँलाई संसदमा यति ठुलो विश्वास छ कि, होइन, सबैको समर्थन छ र भारतका प्रधानमन्त्री वही नरेन्द्र मोदी नै हुनुहुन्छ, चीनका राष्ट्रपति सी जिनपिङ नै हुनुहुन्छ। यो अवस्थामा त्रिदेशीय साझेदारीको लागि नेपालले नेतृत्व गर्न सक्ने अवस्था वा वातावरण बन्छ कि बन्दैन? बनाउन सक्छ अहिले बुद्धिमत्तापूर्ण तरिकाले। अहिले भारत र चीनको बीचमा चाहिँ सीमाको खचपचले नै दुई देशको अनि मनोमालिन्य भएको छ। हेर्नुहोस्, कहिले हिमाचल प्रदेशको तावाङ चाहिँ चीनले हाम्रो भन्छ,
कश्मीर क्षेत्रको गिलगिट क्षेत्र पनि अब चिनको भनेर भन्छ होइन। त्यस कारणले गर्दाखेरि यसलाई वार्ताद्वारा समाधान गराउन सक्ने हुनुपर्छ। अब मैले चीन र भारत पनि मिलेको खण्डमा राम्रो तपाईँले कुरा गर्नुभयो नि। चीनको राष्ट्रपति सी जिनपिङ भारत भ्रमण गर्नुभयो, गुजरातमा जानुभयो। गुजरातमा जाँदाखेरि उहाँहरू भारतको नौका विहार गरेर डुङ्गामा सवार गरेर दुईजनाले नरिवलको दानाबाट नरिवलको पानी पिइराखेका थिए, दुईजना एउटै डुङ्गामा बसेर है। त्यत्रो मित्रता थियो। अब त्यो मित्रतामा अहिले अलिकति कलुषितता आएको छ, अन्तर्राष्ट्रिय राजनीतिका कारणले गर्दाखेरि होला। म राजनीतिको त मलाई ज्ञान छैन, तर यो कारणले गर्दाखेरि हो। हाम्रो प्रधानमन्त्रीले पनि ती दुवै देशलाई समसामिप्यमा लिएर आएर हामीलाई दुवै मित्र चाहिन्छ, त्यस कारणले दुवै मित्रको झगडा गराउनु हुँदैन। दुवै मित्र झगडा गरे भने नेपाललाई पनि अप्ठ्यारो पर्छ। अब कतातिर लाग्ने, कतातिर लस भन्ने कुरा आउँछ अघि। त्यस कारणले गर्दाखेरि हाम्रो प्रधानमन्त्रीले अब यत्रो बहुमत पाउनु भएको छ आजका दिनसम्मको कुरा गर्दाखेरि, भोलि के होला थाहा छैन। यस सम्बन्धमा महत्त्वपूर्ण तरिकाले एउटा कूटनीतिक पहल खेल्नुपर्छ र गर्नुपर्छ र आफ्ना सबोर्डिनेटहरूलाई चाहिँ तयार गरेर आफू मात्रै होइन आफ्ना दोस्रो पङ्क्तिका नेताहरूलाई पनि तयार गरेर अगाडि बढ्नुपर्छ। त्यति गर्न सक्यो भने मुलुक नेपाल समृद्ध मात्रै होइन, दुई छिमेकीका बीचमा शान्तका साथ बाँच्न सक्ने वा अगाडि बढ्न सक्ने अवस्थामा पुग्छ। एकदम दुई छिमेकीको हाई पाएर अगाडि बढ्न सक्ने हुन्छन् र त्यो बेलामा दुवै छिमेकीले हामीलाई मद्दत गर्छन्। हाम्रो कल कारखाना स्थापना गर्नुको निमित्त, जलविद्युत उत्पादन अरू बढ्ता गर्ने गरिकन भारतले प्रशस्त मात्रामा लिएर बङ्गलादेशलाई पनि अब पठाउन सक्ने गरिकन आखिरमा हेर्नुहोस् भारतमा चाहिँ अब जलविद्युत हामीले वितरण गऱ्यौँ भने अब भारतको पूर्वी क्षेत्रबाट चाहिँ त्यो अब म्यानमार भएर थाइल्यान्डसम्म पनि त्यो लाइन जान सक्दछ यदि भारतलाई राम्रोसँग कन्भिन्स गरेर समसामिप्यमा लियौँ भने। यस्ता कुराहरूलाई जहिले पनि छिमेकी चाहिन्छ, छिमेकीलाई राम्रो गर्नुपर्छ, आफूले पनि राम्रो सोच्नुपर्छ, छिमेकीबाट पनि विश्वास लिन सक्नुपर्छ, आफूले पनि विश्वास दिलाएर नेपालको उन्नति हामी तपाईँ सामान्य जनताको क्रय शक्तिको मात्रा बढाउनु पर्छ, अब आम्दानीको मात्रा बढाउनु पर्छ। यसरी गरियो भनेदेखि सरकारमा जो बसे पनि प्रचण्ड बसे पनि जो बसे पनि प्रचण्ड नै हुनु भए पनि उहाँको नाम ठुलो हुन्छ, हाई हुन्छ। नेपाली जनताले उहाँलाई धेरै पूजन गर्छन् र उहाँले अहिलेदेखि यो रणनीतिक चाप्लुसी चाहिँ सोच्नुपर्छ। हस्, यहाँलाई समय र सम्वादको लागि धन्यवाद। सम्झनु भयो यसको निमित्त हिमालय टिभीलाई पनि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो अन्तर्राष्ट्रिय सिमानाका जानकार सीमाविद बुद्धिनारायण श्रेष्ठ। उहाँसँग हामीले खास गरी वर्तमान सरकारले अब भारत र चीनसँगको सम्बन्ध सँगसँगै अमेरिकासँगको सम्बन्ध वा दक्षिणी मुलुकहरू र युरोपेली मुलुकहरूसँगको सम्बन्ध कसरी अगाडि बढाउन पर्छ र खास गरी संसदको सबभन्दा शक्तिशाली प्रधानमन्त्रीको रूपमा आइसकेपछि अब प्रचण्डका सामु दुई छिमेकी मुलुकका बीचमा देखिएको सीमा लगायतका विवादको समाधानको उपाय के हुन सक्छ भन्ने विषयमा केन्द्रित रहेर छलफल गर्यौं। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।